कार्यक्रम साथीको घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय, जब जीवन सोचे जस्तो हुँदैन, वेन लाइफ सिम्स अनफेयर। यो वास्तविक हो, संसारमा हामीहरूले जतिजना मानिसहरूको जीवनलाई निहालेर हेर्ने हो भनेदेखिलाई पनि उनीहरूको जीवनमा सधैँभरि उनीहरूले सोचे जस्तो चाहे जस्तो उनीहरूको जीवन कहिले पनि हुँदैन। चाहे हाम्रो पारिवारिक क्षेत्रमा होस्, चाहे हाम्रो पेसामा, रुपियाँ पैसामा, पठन पाठनको क्षेत्रमा होस्, कुनै न कुनै तवरले, कुनै न कुनै क्षेत्रमा हामीले हाम्रो जीवनमा सङ्घर्ष गरिरहेका हुन्छौँ, निराशाको सामना गरिरहेका हुन्छौँ। त्यसैले पनि होला हाम्रो अति नै लोकप्रिय गायिका तारा देवीले गाउनुभएको र दिनेश अधिकारीले रच्नुभएको गीत, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। यो गीत चाहिँ नेपालमा सर्वाधिक चर्चा वा चासोको गीत बनेको हामी पाउँदछौँ, किनकि धेरैले आफ्नो जीवनमा यस्तै अवस्था परिस्थितिको महसुस गरेको हामी पाउँदछौँ। तर यो परिस्थिति आउँदाखेरि, जब जीवन हामीले सोचे जस्तो हुँदैन, जब हामीलाई यस्तो लाग्छ कि यो जीवन वास्तवमा जिउन लायकको छैन भन्ने यो निष्कर्षमा पुग्दाखेरि हामीहरूको प्रतिक्रिया त्यति बेला कस्तो हुन्छ? अधिकांश बेला कहिलेकाहीँ हामी धेरै प्रकारको विकल्पहरूको बारेमा हामी विचार गर्छौँ। यो पढाइ हामीलाई मन पर्दैन, अर्को पढाइको विकल्प हामी लागि पर्छौँ। यो व्यक्ति हामीलाई मन परेन, अब त्यो व्यक्तिको विकल्पहरू को हुनसक्छ? अथवा विवाहमा पनि हामीले रोजेको चाहेको व्यक्ति भने जस्तो भएन, तर त्यसको विकल्प चाहिँ अब के होला? मैले कस्तो व्यक्ति चाहे रोज्यो भनेको लागि सायद मेरो जीवन मैले सोचे जस्तो चाहे जस्तो हुन्छ भन्ने विकल्पको हामी खोजी गर्दछौँ। एउटा घटना मलाई याद आउँछ, एकजना बालकलाई एउटा कुकुर एकदमै मन परेछ। उसले आफ्नो बाउआमालाई धेरै ढिपी गरेछ, एउटा सानो कुकुर किनिदियो भनेर, र त्यसपछि बाउआमाले उसलाई साँच्चै मनपर्ने एउटा सानो पप्पी एउटा कुकुर किनिदिएछ। समय बित्दै गएपछि त्यो कुकुर देखेर उसलाई वाक्क दिक्क लागेछ, किनकि उसको सबै किताबहरू च्याचुर पारिदिने, उसको खेलौनाहरू तोकिदिने, बिगाडिदिने, जताततै फोहोर गर्ने उसलाई मन परेन। उसले विचार गरेछ, अब यो कुकुर म बिक्री गरिदिनेछु। उसले एउटा कागजमा डग फर सेल, कुकुर बिक्रीमा भनेर 6,00,000 रुपियाँ मूल्य त्यहाँ तोकेर उसको ढोकाको बाहिर एउटा कागज तागेर त्यसपछि कुकुर बोकेर त्यहाँ ऊ उभिरह्यो। मानिसहरू आउँछ जान्छ र हेरेपछि उनीहरू हाँस्दै जान्छ। एकजना छिमेकीलाई दया लागेछ र उसले भनेछ, बाबु कमसेकम यो कुकुरलाई तिमीले नुहाइ धुवाई गरेर कपाल सपाल कोर्दियो, अलि राम्रो देखिन्छ, ताकि मान्छेले किन्छ होला, तर यस्तो झुत्रो थोत्रो कुकुरलाई कसले किन्छ? त्यो सुझाव उसलाई मन पऱ्यो, नभने उसले गएर त्यो कुकुरलाई नुहाइदिन्छ, कपाल सपाल कोर्दिन्छ र बाहिर लगेर फेरि उसले त्यहाँ बिक्रीमा भनेर त्यहाँ लेखेर राखिदिएको हुन्छ। तर केही समय बित्दै गएपछि ढोकामा उसले त्यहाँ अर्को कागज ताकेको ताकेको हुन्छ, कुकुर बिक्री भयो, डग सोल आउट भनेर त्यहाँ लेखेको हुन्छ। अनि मानिसहरू चकित भए, साँच्चीकै के वास्तवमा उसले भने जस्तो 6,00,000 रुपियाँमा त्यो कुकुर बिक्री भयो होला, कसले किन्छ त्यो कुकुर भनेर धेरैको लागि एउटा चासोको विषय बन्यो। अनि एकजना छिमेकी उसलाई गएर सोधेछ, बाबु तिमीले साँच्चीकै यो कुकुर 6,00,000मा तिमीले बिक्री गरेको हो? भन्दाखेरि उसले भन्छ, हो मैले 6,00,000मा बिक्री गरेको, किनकि मैले 3,000,000को 2 बिरालो लिएर त्यो कुकुर मैले बिक्री गरेँ भनेर भन्दछ। धेरै पटक उसले सायद भन्थाने होला, अब यो कुकुर दिएपछि बिरालो 2 लिएपछि समस्या समाधान भयो। तर वास्तवमा हामीलाई थाहा छ, एउटा कुकुरको समस्या 2 बिरालोले झन् कति समस्या बल्झाउँछ भन्ने बारेमा हामीलाई थाहा छ। धेरै पटक हामी एउटा समस्या भयो, त्यसको विकल्प हामी अर्को खोज्छौँ, अनि झन् हामीमा समस्या बल्झेको हामीलाई आभास हुन्छ। यस्तो लाग्छ हाम्रो जीवन सोचे जस्तो छैन, हाम्रो जीवन चाहे जस्तो छैन, यो जीवन यद्यपि जिउन पनि व्यर्थ छ, यसको कुनै अर्थ छैन भन्ने धेरै पटक हामी निष्कर्षमा पुग्दछौँ। पूर्वमा एकजना पास्टरले आफ्नो विवाहको अनुभव बाँड्दै गर्नुभएको मलाई याद थियो। विवाहको दिनमा उहाँले भन्नुहुन्थ्यो, जब मैले मेरो श्रीमतीलाई देखेँ ऊ दुरुस्तै चन्द्रमुखी जस्तै लाग्यो, तर महिना दिन बितेपछि मलाई बल्ल चाल पायो कि वास्तवमा ऊ सूर्यमुखी रहेछ, तर वर्ष दिन बितेपछि त म यो निष्कर्षमा पुगेँ वास्तवमा ऊ त ज्वालामुखी पो रहेछ। धेरै पटक हामी हाम्रो वैवाहिक सम्बन्धमा पनि यस्तै विचार गर्छौँ, यस एउटा परिकल्पना गरेर हामीले विवाह गरेका हुन्छौँ, भने जस्तो सोचे जस्तो नहुँदाखेरि हामीलाई यस्तो लाग्छ यो चाहिँ अब हाम्रो भविष्य अनिश्चित छ, अन्धकार छ, अन्यल छ भन्ने हामी यो तर्कतर्फ लाग्दछौँ। तर त्यति बेला हामीहरूको प्रतिक्रिया कस्तो हुनुपर्छ? एक एउटा बाइबल धर्मशास्त्रबाट, एकजना व्यक्तिको अनुभवबाट यहाँको बिचमा म बाँड्न चाहन्छु। उसले आफ्नो जीवनमा भएका यस्ता असोच्ने अवस्था, घटना, परिस्थितिलाई कसरी सामना गरे र परिणाम के हो भन्ने बारेमा यहाँ सो बाइबल साथमा छ भनेदेखिलाई मेरो साथमा पल्टाउनुहोस्। भजन सङ्ग्रह 73 हामीले सरस्वती हेर्नेछौँ। भजन लेखक आसापले आफ्नो जीवनमा भोगेका यो समस्या सङ्घर्षलाई उसले कसरी सामना गरे, कसरी उसको जीवनमा समस्या आइपऱ्यो, सङ्घर्ष उसले कसरी उसले सामना गर्यो भन्ने बारेमा एउटा खण्ड यहाँको बिचमा म बाँड्न चाहन्छु। भजन सङ्ग्रह 73 1 पददेखि यहाँ यस्तो उल्लेख गरेको छ,
यहाँ टाइटलमा उल्लेख गरेको छ, दुष्टहरूको सुदिन धर्मात्माहरूसँगको तिनीहरूको तुलना भनेर भनेको छ आसाफको भजन। निश्चय इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। सुरुवातमा नै उसले एउटा निष्कर्षबाट सुरु गरेको छ, वास्तवमा परमेश्वर भला हुनुहुन्छ। तर दुई पदमा आएपछि उसले तरबाट सुरु गर्छ, यसको मतलब त्यो भला हुनुहुन्छ भनेर मैले जे सोचेको थिएँ, सुनेको थिएँ, तर जीवनमा चाहिँ मैले ठ्याक्कै त्यसको विपरीत भोगिआएको छु। उसले भन्छ दुई पटमा, तर मेरा खुट्टा झन्डै ठेस लागेका थिए, मेरा पाइलाहरू चिप्न लागेका थिए, किनकि दुष्टहरूको उन्नति देख्दा ती अहङ्कारीहरूको म दाही भएको थिएँ, किनकि तिनीहरूलाई मृत्युको पीडा हुँदै हुँदैन र तिनीहरूको बल अत्तल हुन्छ। अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूलाई अरू मानिसहरूलाई चाहिँ विपत्ति आइलाग्दैन, यसकारण अहङ्कार तिनीहरूका गलामा सिक्री चाहिँ रहन्छ, अत्याचारले तिनीहरूलाई लुगाले चाहिँ ढाक्छ, मोटाएर तिनीहरूका आँखा पुरिन्छन्, मनले चिताएको भन्दा धेरै तिनीहरूसँग हुन्छन्, तिनीहरू गिल्ला गर्छन् र दुष्टतामा अत्याचारको उच्चारण गर्छन्, तिनीहरू ढाक लाउँछन्, तिनीहरू स्वर्गमा बसे चाहिँ बोल्छन्, पृथ्वीमा जिब्रो चलाउँछन्, यसकारण उहाँले आफ्नो प्रजालाई फर्काएर ल्याउनुहुन्छ र कचौराभरिका पानी तिनीहरूद्वारा रित्याइनेछ। अनि तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ, औ के सर्वोच्चमा ज्ञान छ र, हेर दुष्टहरू यिनीहरू नै हुन् र सधैँ आरामीमा बसेर तिनीहरू धनको पौलमा बढ्छन्। तेह्र पदमा, निश्चय व्यर्थमा मैले आफ्नो हृदय शुद्ध गरेको छु र निर्दोषमा आफ्नो हात धोएँ, किनकि दिनभरि म विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाउँदै रहेँ। यदि म यसै भन्नेछु भने मैले भनेको भए त, हेर मैले तपाईँको सन्तानको पुस्तालाई धोका दिएको हुने थियो। यो म कसरी जान्न सकौँ भने, जब मैले विचार गरेँ त्यो मेरो दृष्टिमा साह्रै कठिन भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसेन र तिनीहरूको आखिरी अन्तको विचार मैले गरिनँ। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाश फाल्नुहुन्छ, कसरी तिनीहरू छेनभरमा उजाड भइगएका हुन्छन्, तिनीहरू डरले सम्पूर्ण भस्म भइगएका हुन्छन्, जस्तो ब्युजनले सपनालाई अन्छ, हे परमप्रभु तपाईँ ब्युजरा तिनीहरूलाई छाए झैँ तुच्छ थान्नुहुन्छ, किनकि मेरो हृदय दुखित भएको थियो, मेरो मुटुमै घोचेको थियो, म यस्तो जङ्गली र मूर्ख थिएँ, तपाईँको सामने म पशु समान थिएँ, तैपनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ, तपाईँले आफ्नै सल्लाहले मलाई डोराउनुहुनेछ र त्यसपछि मलाई आफ्नो महिमा लिनुहुनेछ, स्वर्गमा तपाईँ बिना मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाह गर्ने तपाईँ बाहेक कोही छैन। मेरो तन र मन दुवै खिन्न भएको छ, तर परमेश्वर त सधैँको निम्ति मेरो मनको चतान र मेरो भाग हुनुहुन्छ, किनकि हेर तपाईँबाट टाढा रहनेहरू नष्ट हुन्छन्, तपाईँको विरुद्धमा व्यभिचार गर्नेलाई तपाईँले नष्ट गर्नुभएको छ, तर परमेश्वरको नजिक जान मेरो निम्ति असल छ, मैले तपाईँका सबै कार्यहरूको बयान गरौँ भने मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु। यहाँ सुरुमै उल्लेख गरेको छ यो आसाफको भजन भनेर, धेरै जस्तो बाइबल बिरेको भनाइअनुसार चाहिँ यो त्यति बेला लेखेको यो भजन हो जब इजरायलीहरूलाई उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वरले 70 वर्षको बाबिलोनीहरूको हातमा उहाँले सुम्पिदिनुभयो र यो बधुवाईको समयमा लेखेको यो भजन हो। त्यति बेला उनीहरूको घरबार त्यहाँ उनीहरू छिनिएको थियो, उनीहरू घरबार विहीन भएको थियो, उनीहरूको मन्दिर भड्काइएको थियो, उनीहरूको एउटा गौरव र शान थियो, त्यो मन्दिर जसलाई सुलेमानले 7 वर्ष लगाएर बनाएको थियो, अब त्यो गौरव र शान त्यहाँनिर एउटा खरानीमा त्यहाँ परिणत भयो, भड्काइयो, जलाइयो, सहर त्यहाँनिर जलाइयो। त्यति मात्र होइन, एउटा अपरिचित ठाउँमा उनीहरू प्रवासीको जीवन जिउन उनीहरू बाध्य भयो, अन्धकारको समयको उनीहरूले सामना गर्नु पर्यो, जीवनमा एउटा अनिश्चितता उनीहरूले सामना गर्नु पर्यो, अनरोल र अलमलको समयको उनीहरूले सामना गर्नु पर्यो। अनि यो परिस्थितिमा जब उसले यो भजन लेख्दछ, सुरुवातमा वास्तवमा उसले सकारात्मक सोच पाल सुरु गरेको हामी यहाँ पाउँदछौँ। एक पटमा उसले भन्छ, निश्चय इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। सुरुवातमा त भनेको छ परमेश्वर गड इज गुड, परमेश्वर भला हुनुहुन्छ, तर यदि परमेश्वर भला हुनुहुन्छ भनेदेखिलाई हाम्रो यो अवस्था परिस्थिति किन यस्तो खालको हामीले सामना गर्दैछौँ भन्ने बारेमा ऊ फेरि एकपल्ट अन्यलमा पर्दछ र दुई पददेखि यहाँनिर उसले आफ्नो हृदयको त्यो चित्कार परमेश्वरमा प्रकट गरेको हामी यहाँ पाउँदछौँ। यस भजन सङ्ग्रहलाई हामीले सरस्वती हेऱ्यो भनेदेखिलाई तिनवटा भागमा हामी विभाजन गर्न सक्दछौँ। 73 एकदेखि 16 हेऱ्यो भनेदेखिलाई वी स्ट्रगल, सङ्घर्ष जीवनको एक भाग हो। 17 पददेखि 24 पदमा हामीले हेऱ्यो भनेदेखिलाई वी सिक, सङ्घर्षमा हामीले परमेश्वरको खोजी गर्नुपर्दछ।
र 25 देखि 28 पदमा हामीले हेर्यौँ भने एकलाई वी सी परमेश्वरमा मात्र सङ्घर्षको बावजुद स्थिर जीवन छ भन्ने निष्कर्षमा हामी आउन सक्दछौँ. वी स्ट्रगल, वी सिक, वी सी. सङ्घर्ष जीवनको एउटा भाग हो, तर सङ्घर्षमा हामीले परमेश्वरको खोजी गर्नुपर्दछ. जब परमेश्वरको खोजीमा हामी जाँदछौँ, उहाँको उपस्थितिमा जाँदछौँ, त्यसपछि मात्र सङ्घर्षको बावजुद पनि स्थिर जीवन यापन गर्न सक्दछौँ भन्ने कुरा भजन लेखकको यो अनुभवबाट हामी यहाँनिर देख्दछौँ. सबभन्दा पहिला त उसले आफ्नो सङ्घर्षको बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ. वी स्ट्रगल, सङ्घर्ष जीवनको एउटा भाग हो. सबभन्दा पहिला त उसले आफ्नो ध्यान अरूहरूसँग तुलना गर्दछन्, अरूहरूमा केन्द्रित गर्दछन्, उनीहरूको जीवन कस्तो छ भन्ने बारेमा जब उसले आफ्नो ध्यान केन्द्रित गर्दछ, त्यति बेला उसको सङ्घर्ष घट्नुको साथ हो, झन् बढ्दै गएको हामी यहाँनिर देख्दछौँ. तपाईँले सुरुवातमा हेर्नु भनेदेखिलाई यो अरूहरूको बारेमा विचार गर्दाखेरि, किनकि दुष्टहरूको त उन्नति भएको छ, उनीहरू अहङ्कारी छन्, छ पटमा आएर फेरि यसकारण तिनीहरूका अहङ्कार, तिनीहरूका गलाका सिक्रीहरू छन्, उनीहरू अत्याचार गर्छन्. त्यही अत्याचारको कुरा 7 पटमा दोहोऱ्याएको छ उसले. उनीहरू ढाक लाउँछन्, त्यति मात्र होइन 12 पटमा झन् उनीहरू चाहिँ आरामीको जीवन जिउँदछन्. उनीहरूको यसको बावजुदमा पनि उनीहरू झन् आरामीको जीवन जिएको उसलाई जब त्यो अनुभूति हुन्छ, त्यो सङ्घर्ष झन् उसमा बढ्दै जान्छ. हाम्रो जीवनमा पनि सङ्घर्षमा जब अरूसँग हामी तुलना गर्दछौँ, सङ्घर्षमा हामीले स्थिरता पाउँदैनौँ, सङ्घर्ष हाम्रो झन् बढ्दै गएको हामी अनुभूति गर्दछौँ. किनकि अरूसँग तुलना गर्दाखेरि सबैजनाको जीवन बाहिरबाट हेर्दाखेरि राम्रो भए जस्तो लाग्छ, तर भित्री रूपमा उनीहरूले कुन लेभलको सङ्घर्ष गरिरहेको छ, कुन क्षेत्रमा सङ्घर्ष गरिरहेको छ भन्ने कुरा हामीलाई अनुमान हुँदैन. अनि यस्तो लाग्छ कि मेरो मात्र जीवन यस्तो छ, अरूको जीवन राम्रो छ, झन् संसारमा अधर्म अत्याचार गर्नेहरूको नै हराभरा भएको छ, उन्नति भएको छ, फलिफाप भएको छ भन्ने यो प्रकारको भ्रम जब हाम्रो जीवनमा दिमागमा पस्दछ, हामीहरूको सङ्घर्ष घट्नको साथ झन् बढ्दै जान्छ. त्यसले सुरुमा उसले आफ्नो ध्यान जब अहङ्कारीहरूको विषयमा उसले ध्यान केन्द्रित गर्दछ, अथवा दुष्टहरूमा उसले केन्द्रित गर्दछ, अरूहरूसँग तुलना गर्दाखेरि एउटा निष्कर्षमा ऊ आउँदछ, उसको जीवनमा सङ्घर्ष झन्झन बढ्दै गएको छ. पहिला त उसले आफूलाई अरूसँग तुलना गर्दछ. वी स्ट्रगल वेन आर आइज आर फोकस अन अदर्स. अरूसँग तुलना जब हामी गर्दछौँ, सङ्घर्षमा हामी स्थिर जीवनको अनुभूति गर्न सक्दैनौँ, सङ्घर्ष झन् हाम्रो बढ्दै जाँदछ. दोस्रो कुरा चाहिँ वी स्ट्रगल वेन आर आइज आर फोकस अन आवर सेल्फ. जब हाम्रो ध्यान आफैमा केन्द्रित हुन्छ, त्यसपछि पनि हाम्रो सङ्घर्ष बढ्दै जान्छ. अब उसले आफ्नो ध्यान चाहिँ अहङ्कारी शत्रुहरूमा केन्द्रित गर्नुको साथ अब आफूले आफूलाई हेर्न सुरु गर्छ. निष्कर्षमा उसले के भन्छ 13 पटमा, निश्चय व्यर्थमा मैले आफ्नो हृदय शुद्ध गरेको छु र निर्दोषतामा आफ्नो हात धोएँ. त्यसले मेरो हात मैले शुद्धतामा धोएँ, त्यो व्यर्थै छ, मेरो सङ्घर्ष दिन र रात कायमै छ. 15 पटमा, अब मेरो शब्द पनि मैले के बोल्ने भन्ने कुरा मलाई थाहा छैन. र 16 पटमा, अब ममा त्यो समझ र विचार पनि ममा छैन. 4 कुरामा उसले सङ्घर्ष गरेको हामी यहाँ पाउँदछौँ. आवर स्याङ्क्टिटी, आवर सफरिङ, आवर स्पिच र आवर सेन्स. मेरो शुद्धतामा मैले व्यर्थै मेरो हात धोएँ. धेरै पटक हामीलाई यस्तो लाग्दछ, जब जीवनमा नसोचेको घटना अवस्था परिस्थितिको हामी सामना गर्दछौँ, मैले व्यर्थैमा प्रभुलाई मैले पछ्याएँ, मैले व्यर्थैमा सेवाकाई गरेँ, मैले व्यर्थैमा सङ्गतिहरू मैले धाएँ, व्यर्थैमा मैले यो धार्मिकताको जीवन जिएँ. अन्तगत त यही सङ्घर्षमा नै मेरो जीवन व्यतीत हुने हो, र एक दिन यो सङ्घर्षमा नै मेरो जीवनको अन्त हुने हो भनेदेखिलाई यसको अर्थ चाहिँ के छ त, यसको उन्नति चाहिँ के छ त, यसको उपलब्धि चाहिँ के छ त भन्ने बारेमा धेरै पटक हामी सङ्घर्ष गर्छौँ. र पहिलो कुरा त शुद्धताको बारेमा हामी सङ्घर्ष गर्छौँ. मैले व्यर्थैमा मेरो हार शुद्धतामा धोएँ. भजनसँग यो लेखकलाई पनि वास्तवमा त्यही आभास भएको छ. जब दुष्टहरूको उन्नति उसले देख्दछ, उसको धार्मिकताको बावजुदमा पनि उसले जुन सङ्घर्षको उसले आफ्नो जीवनमा सामना गर्दैछ, उसको निष्कर्षमा उसले भन्छ, व्यर्थै मैले मेरो हार शुद्धतामा मैले धोएको छु. शुद्धताको बारेमा उसलाई सङ्घर्ष हुन्छ. अब उसको सङ्घर्षको बारेमा दिन र रात उसलाई रात दिन पछ्याइरहेको छ भन्ने बारेमा उसले फेरि यहाँनिर परमेश्वरमा आफ्नो बिलौना पोखेको छ. किनकि दिनभरि म विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाउँदै रहेँ. शुद्धतामा सङ्घर्ष छ, सङ्घर्ष उसको जीवनमा यथावत छ. अब शब्दहरूमा पनि सङ्घर्ष छ. 15 पटमा भन्छ, म यदि मैले यसो भन्नेछु भने मैले भने त हेर मैले तपाईँको सन्तानको पुस्तालाई धोका दिएको हुने थियो अरे. मैले के भन्ने, मेरो शब्दमा पनि अब सङ्घर्ष छ, के बोल्ने मलाई त्यो पनि थाहा छैन. र त्यो पनि त्यो मात्र होइन, 16 पटमा अब मेरो समझ र मेरो विचारमा पनि सङ्घर्ष छ. यो म कसरी जान्न सकूँ भने जब मैले विचार गरेँ त्यो मेरो दृष्टिमा साह्रै कठिन भयो. आफ्नो ध्यान जब आफैमा केन्द्रित भयो, फेरि उसको निष्कर्ष छ,
यो सङ्घर्ष मेरो झन् बढ्दै गयो, सङ्घर्षमा स्थिरताको अनुभूति मैले गर्न सकिनँ। त्यसैले 73 भजन सङ्ग्रहको 1-16 हामीले हेऱ्यौँ भनेदेखिलाई आफ्नो जीवनमा उसले कसरी त्यो सङ्घर्षको सामना गर्दैछ, सङ्घर्षको अनुभूति गर्दैछ। जब उसले अरूसँग तुलना गर्छ, जब उसको ध्यान आफैमा केन्द्रित हुन्छ, उसमा त्यो सङ्घर्ष बढ्दै गएको हामी यहाँनिर देख्दछौँ। एउटा भनाइ मलाई याद आउँछ, कोरी टेन बुम, जो एकजना यहुदी थिए, दोस्रो विश्वयुद्धमा उसलाई त्यति बेला युद्ध बन्दुकबन्दीको रूपमा त्यहाँनिर लामो समयसम्म थुनामा राखेको थियो र एकदमै दयनीय जीवन उसले यापन गर्न त्यहाँ ऊ बाध्य भएको थियो। तर त्यस्तो परिस्थितिमा पनि उसको जब ध्यान परमेश्वरमा केन्द्रित हुन्छ, उसले भन्दछ, म निराशा छुइनँ, म परमेश्वरमा आशावादी छु। उसको एउटा भनाइ मलाई याद आउँछ, इफ यु लुक एट द वर्ल्ड यु विल बी डिस्ट्रेस्ड, इफ यु लुक विदिन यु विल बी डिप्रेस्ड, इफ यु लुक एट गड यु विल बी एट रेस्ट। जब तपाईँको ध्यान संसारमा केन्द्रित हुन्छ, तपाईँलाई विपद आइपरेको अनुभूति हुन्छ। जब तपाईँ आफैलाई हेर्नुहुन्छ, तपाईँ विक्षिप्त हुनुहुन्छ। जब तपाईँ आफ्नो ध्यान परमेश्वरमा केन्द्रित गर्नुहुन्छ, त्यति बेला मात्र तपाईँले साँचो विश्राम पाउनुहुन्छ। यो भजन लेखकले पनि आफ्नो ध्यान अरूमा केन्द्रित गरे, अरूसँग तुलना गरे, उसको सङ्घर्ष बढ्दै गएको उसलाई आभास भयो। जब उसले आफ्नो आफैमा ध्यान केन्द्रित गर्यो, उसमा त्यो नैराश्यता बढ्दै गयो। उसको शुद्धता, सङ्घर्ष, शब्द, समझको बारेमा उसको सङ्घर्ष झन् बढ्दै गएपछि अब 17-24 चाहिँ वी स्ट्रगल, हामी सङ्घर्ष गर्छौँ, तर सङ्घर्षमा परमेश्वरको खोजी गर्छौँ। 17 आएर चाहिँ अब एउटा शब्द प्रयोग गर्छ, जब। यति बेला चाहिँ अब जब भन्नाले समयको कुरा, उसको ध्यान अब अरू कुनै कुरामा पुनर्केन्द्रित भएको छ, रिफोकस भएको छ। केमा भन्दाखेरि 17, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ र तिनीहरूको आखिरी अन्तको विचार मैले गरिनँ। सङ्घर्षमा हामीले अरूसँग तुलना गर्ने पनि होइन, सङ्घर्षमा हामीले आफैलाई नियालेर बस्ने मात्र होइन, तर सङ्घर्षमा जब परमेश्वरको उपस्थितिमा हामी जानछौँ, त्यसपछि सङ्घर्षमा स्थिरताको जीवन जिउन सक्छौँ भन्ने कुरा उसको अनुभव अब उसले यहाँनिर बाँडेको हामी पाउँदछौँ। त्यसले पहिलो कुरा त परमेश्वरको प्रेजेन्समा ऊ जान्दछ, गड्स प्रेजेन्स, गड्स पर्सपेक्टिभ र गड्स पार्ट, तिनवटा कुरा उसले यहाँनिर उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। सबभन्दा पहिला 17 म परमेश्वरको स्थानमा गएँ, त्यसपछि 18-20 मैले परमेश्वरको सोचलाई मैले बुझ्न थालेँ, र त्यसपछि 21-24 मैले परमेश्वरको सल्लाहलाई मैले अब पछ्याउन थालेँ। है, परमेश्वरको स्थान, परमेश्वरको सोच र परमेश्वरको सल्लाह, तिनवटा कुरा जीवनमा एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको उपस्थितिमा जाँदाखेरि है गड्स प्रेजेन्स, गड्स पर्सपेक्टिभ र गड्स पार्ट। पहिलो कुरा, परमेश्वरको उपस्थितिमा गएँ भन्छ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ र तिनीहरूको आखिरी अन्तको विचार मैले गरिनँ। अब विचार चाहिँ मैले परमेश्वरको दृष्टिबाट मैले हेर्न थालेँ, परमेश्वरको प्रेजेन्समा गएँ, अब म परमेश्वरको पर्सपेक्टिभ मैले बुझ्न थालेँ। परमेश्वरको पर्सपेक्टिभ के हो भन्ने बारेमा 18-20 भन्छ, निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फाल्नुहुन्छ। कसरी तिनीहरू छेनभरमा उजाड भइगएका हुन्छन्, तिनीहरू डरले सम्पूर्ण भस्म भइगएका हुन्छन्, जस्तो बिउजनेले सपनालाई अन्छ, हे परमप्रभु तपाईँ बिउजना तिनीहरूलाई छाया झैँ तुच्छ थाल्नुहुन्छ। त्यसले परमेश्वरको प्रेजेन्समा जाँदा, उपस्थितिमा जाँदा अब परमेश्वरको पर्सपेक्टिभ उसले बुझ्छ, यो शत्रुहरूको, वास्तवमा यो अपराधीहरूको, वास्तवमा यो अहङ्कारीहरूको, यो अधर्मीहरूको भलाइपन क्षणिक रूपमा हामी देख्दछौँ, तर उनीहरूको परिणाम चाहिँ अनन्तसम्म, लामो समयसम्म उनीहरूले भोग्नुपर्छ। किनभनेदेखिलाई परमेश्वर वास्तवमा न्याय हुनुहुन्छ, उहाँको न्यायबाट संसारमा कोही पनि व्यक्तिहरू वञ्चित छैन। परमेश्वरको प्रेजेन्समा जाँदा अब परमेश्वरको पर्सपेक्टिभ उसले बुझ्न सुरु गर्छ, र त्यसपछि परमेश्वरको पाठलाई अब म पछ्याउँछु भन्ने उसको कन्फिडेन्ट फेरि परमेश्वरमा जाहेर गरेको हामी यहाँ पाउँदछौँ। 21, किनकि मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमै घोचेको थियो, म यस्तो जङ्गली र मूर्ख थिएँ, तपाईँको सामने म पशु समान थिएँ, तैपनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ, तपाईँले आफ्नै सल्लाहले मलाई दोहोऱ्याउनुहुनेछ, र त्यसपछि मलाई आफ्नो महिमा तपाईँले लिनुहुनेछ। सङ्घर्ष उसको जीवनमा परिवर्तन भएको छैन, सङ्घर्षमा परिस्थितिमा उसको परिवर्तन भएको छैन, तर त्यो परिस्थितिमा पनि उसले अब परमेश्वरको महिमा गर्न सुरु गर्छ। किनभनेदेखिलाई पहिलो कुरा, परमेश्वरको प्रेजेन्समा, परमेश्वरको स्थानमा ऊ जान्छ। दोस्रो कुरा, परमेश्वरको पर्सपेक्टिभबाट उसले त्यो घटना अवस्था परिस्थितिलाई उसले
हेर्न सुरु गर्छ. परमेश्वरको दृष्टिकोणले, परमेश्वरको सोचले उसले त्यो परिस्थितिलाई हेर्दछ. र तेस्रो कुरा चाहिँ, अबदेखि म परमेश्वरको सल्लाहलाई पछ्याउँछु भन्ने जब उसले त्यो प्रतिबद्धता जाहेर गर्छ, अन्तमा सङ्घर्षको बाजुमा पनि परमेश्वरको महिमाको कुरा उसले गरेको हामी यहाँ पाउँदछौँ. त्यसले भई स्ट्रगल सङ्घर्ष जीवनको एक भाग हो. यसमा कुनै शङ्का छैन, यसमा कुनै विवाद छैन. जीवनमा हरेक मानिसले कुनै न कुनै तवरले, कुनै न कुनै समयमा, कुनै न कुनै क्षेत्रमा सङ्घर्ष गर्नैपर्छ. र सङ्घर्षमा हामीले परमेश्वरको खोजी गर्नुपर्छ. उहाँको स्थानमा जानु भनेको मतलब उहाँमा हामीले त्यो प्रार्थनाद्वारा आफ्नो सङ्घर्ष जाहेर गर्नु. जसरी उसले यहाँ भन्दछ, मैले परमेश्वरमा, जबसम्म म परमेश्वरको स्थानमा गइनँ, यसलाई प्रार्थना भन्दछ. आफ्नो कष्ट पीडा हामी परमेश्वरलाई जाहेर गर्न सक्छौँ. उहाँसँग हामी जहिले पनि उहाँको उपस्थितिमा हामी जान सक्दछौँ. जब परमेश्वरको वचन हामी अध्ययन गर्दछौँ, परमेश्वरले आफ्नो सोच हामीमा प्रकट गर्नुहुन्छ, आफ्नो विचारलाई उहाँले प्रकट गर्नुहुन्छ. र आफ्नो वचनद्वारा नै हामीलाई सल्लाह दिनुहुन्छ. र त्यो वचनको जब आज्ञाकारितामा हामी जिउँदछौँ, सङ्घर्ष हाम्रो लागि परमेश्वरको महिमा गर्ने एउटा मौका, एउटा अवसर बन्न पुग्दछ. जसरी यहाँ उसले उल्लेख गरेको छ, तपाईँले आफ्नै सल्लाहले मलाई दोहोऱ्याउनुहुनेछ र त्यसपछि मलाई आफ्नो महिमा दिनुहुनेछ. जिन्दगीमा सङ्घर्ष यथावत छ, परिस्थितिको परिवर्तन भएको छैन, तर परमेश्वर स्थिर हुनुहुन्छ. परमेश्वरले आफ्नो न्यायलाई अदल बदल कहिले पनि गर्नुहुन्न. र त्यो सङ्घर्षको बावजुदमा पनि हाम्रो जीवनबाट आफ्नो महिमा प्रकट गर्न परमेश्वर विश्वासी हुनुहुन्छ भन्ने उसले यहाँ निष्कर्ष प्रस्तुत गरी हामी यहाँ पाउँदछौँ. र 25-28 अब उसले त्यो सङ्घर्षको बावजुदमा कसरी त्यो स्थिरताको अनुभूति गरे भन्ने बारेमा उसले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ. परमेश्वरमा मात्र सङ्घर्षको बावजुद स्थिर जीवनयापन छ भन्ने कुरा उसले परमेश्वरमा त्यो निश्चयता, त्यो दृढ सङ्कल्प प्रकट गरेको, त्यो कन्फिडेन्स उसले प्रकट गरेको हामी यहाँनिर देख्दछौँ. 25 परमेश्वर मेरो सहायक हुनुहुन्छ. 26 परमेश्वर मेरो सामर्थ्य हुनुहुन्छ. 27 परमेश्वर मेरो सुरक्षा हुनुहुन्छ. र 28 परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ. सङ्घर्ष यथावत छ, तर जो परमेश्वर मैले बुझेको छ, त्यो परमेश्वरको कारणले गर्दा सङ्घर्षको बावजुदमा पनि आज मेरो जीवनमा स्थिरता छ, आज मेरो जीवनमा सुरक्षा छ, आज मेरो जीवनमा शान्ति छ. यो चाहिँ उसको निष्कर्ष हो. त्यसले गड इज माई सपोर्ट 25, गड इज माई स्ट्रेन्थ 26, गड इज माई सिल 27, र गड इज माई सेल्टर 28. अघि सुरुमा चाहिँ परमेश्वर मेरो सहायक हुनुहुन्छ. स्वर्गमा तपाईँ बिना मेरो अरू को छ, र पृथ्वीमा पनि मैले चाह गर्ने तपाईँ बाहेक कोही छैन. संसारका साथीहरू, संसारका नातेदारहरू, संसारका आफन्तहरू सबै, उनीहरूको स्रोत, सीमा, क्षमता, प्रेम, उनीहरूको वास्ता सीमित छ. तर जुन परमेश्वरमा म विश्वास गर्छु, त्यो परमेश्वर मेरो सहायक हुनुहुन्छ भनेदेखिलाई आज जीवनको सङ्घर्षमा मैले निराश हुनु पर्दैन, मैले अडल बडल हुनु पर्दैन. त्यसले पहिलो कुरा चाहिँ परमेश्वर मेरो सहायक हुनुहुन्छ. दोस्रो कुरा 26 परमेश्वर मेरो सामर्थ्य हुनुहुन्छ. मेरो तन र मन दुवै खिन्न भएको छ, तर परमेश्वर त सधैँको निम्ति मेरो मनको चट्टान र मेरो भाग हुनुहुन्छ. चट्टान हुनुको मतलब त्यो स्थिरता. म अडल बडल हुने छैन, यद्यपि सङ्घर्ष मेरो जीवनमा यथावत छ, तर परमेश्वर मेरो सामर्थ्य हुनुहुन्छ. र त्यसपछि 27 सङ्घर्षमा पनि मेरो शत्रुहरूले मलाई केही गर्न सक्दैन, किनकि परमेश्वर मेरो सुरक्षा हुनुहुन्छ. किनकि हेर, तपाईँबाट टाढा रहनेहरू नष्ट हुन्छन्, तपाईँको विरुद्धमा व्यभिचार गर्नेहरूलाई तपाईँले नष्ट गर्नुहुनेछ. र 28 चाहिँ परमेश्वर नै मेरो शरणस्थान हुनुहुन्छ, द लोर्ड इज माई सल्टर. तर परमेश्वरको नजिक जान मेरो निम्ति असल छ, मैले तपाईँका सबै कार्यहरूको बयान गरौँ भने मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु. यद्यपि सङ्घर्ष यथावत छ, तर उसले भन्छ म परमेश्वरको सम्पूर्ण कार्यको बयान गर्दछु. यो भजन लेख्दा पनि उसको निष्कर्षमा उसले त्यही भन्दैछ कि मैले परमेश्वरको अब कार्यहरूको बयान उसले गरेको हामी यहाँ पाउँदछौँ. सङ्घर्ष उसको जीवनमा यथावत छ. जब उसले अरूसँग आफ्नो जीवनलाई तुलना गर्छ, जब आफ्नो ध्यान आफैमा केन्द्रित हुन्छ, उसमा त्यो सङ्घर्ष बढ्दै गएको छ. तर जब परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको सोचलाई उसले बुझ्दछ र परमेश्वरको सल्लाहलाई उसले पछ्याउँदछ, उसले परमेश्वरको वास्तवमा गुण चरित्रको बारेमा घोषणा गरेको कुरा हामी यहाँनिर देख्दछौँ. किनकि परमेश्वर सहायक हुनुहुन्छ, परमेश्वर मेरो सामर्थ्य हुनुहुन्छ, परमेश्वर मेरो सुरक्षा हुनुहुन्छ, र परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ. मैले तपाईँको सबै कार्यहरूको बयान गरौँ भने मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु. जसले आज यहाँहरूको बिचमा मैले बाँड्न खोजेको 3 प्रमुख कुराहरू, सङ्घर्ष जीवनको एउटा भाग हो,
यो कुरा हामीले कहिले पनि नबिर्सौँ। संसारमा तपाईँले जोसँग तुलना गरे तापनि हरेकको जीवनमा सङ्घर्ष छ, हरेकको जीवनमा समस्या छ। जब हामी अरूलाई तुलना गर्छौँ, अरूसँग तुलना गर्छौँ, हामीहरूको सङ्घर्षमा हामीलाई स्थिरताको अनुभूति गर्दैनौँ, झन् झन् हामीलाई सङ्घर्ष बढ्दै गएको अनुभूति हुन्छ। त्यसैले हामी अरूसँग तुलना गर्नु गर्दैनौँ र हामीले हाम्रो ध्यान आफैमा पनि केन्द्रित गर्दैनौँ, किनकि हाम्रो ध्यान आफैमा केन्द्रित हुँदा हामी मात्रै यो एकदमै गाह्रो अप्ठ्यारो परिस्थितिमा परेको हामीलाई भान हुन्छ र आफूलाई एकदमै कमजोर शिथिल भएको नैराश्यताको हामीलाई अनुभूति हुन्छ। त त्यति बेला हामीले के गर्ने? सङ्घर्षमा परमेश्वरको खोजी गर्नु, उहाँको उपस्थितिमा जानु, प्रार्थनाद्वारा आफ्नो कष्ट पीडालाई परमेश्वरमा पोख्नु, उहाँको सोचले परिस्थितिलाई हेर्नु, परमेश्वरले आफ्नो वचनद्वारा बाइबल धर्मशास्त्रद्वारा आफ्नो सोच आफ्नो विचार हामीमा प्रकट गर्नुहुन्छ र वचनद्वारा नै आफ्नो सल्लाह हामीलाई उहाँलाई दिनुहुन्छ। जब उहाँको सल्लाहलाई हामी पछ्याउँछौँ, उहाँमा हामी आज्ञाकारी जीवन जिउँछौँ, यो सम्भव छ। सङ्घर्षको बावजुदमा पनि हामी स्थिर जीवन जिउन सक्छौँ र परमेश्वरको महिमा हामीबाट हामी प्रकट भएको हामी देख्न सक्छौँ। अनि त्यही कुरा हामी 25 पददेखि 28 पदमा हामी देख्दछौँ। वी सी परमेश्वरमा मात्र सङ्घर्षको बावजुद स्थिर जीवन जीवन सम्भव छ र परमेश्वरमा मात्र सङ्घर्षको बावजुदमा परमेश्वरको महिमा हाम्रो जीवनबाट प्रकट हुन सम्भव छ भन्ने कुरा हामी यहाँबाट देख्दछौँ। केही समय अगाडि एकजना व्यक्ति मैले भेटेको थिएँ, त्यो व्यक्तिको नाम चाहिँ बब स्रोगन, जसले एउटा पुस्तक लेख्नु भएको थियो क्याट एन्ड डग थियोलोजी भन्ने, चाहिँ बिरालो र कुकुरको ईश्वर विद्या भन्ने बारेमा। अनि यो टाइटलले नै मलाई धेरै नै एउटा क्युरियोसिटी अथवा एउटा चासो उत्पन्न गर्यो र मैले उसलाई सोधेँ, वास्तव यो पुस्तकमा तपाईँलाई भन्न खोजेको कुरा के हो? उहाँ भन्नुहुन्छ, संसारमा मानिसहरू दुई प्रकारका हुन्छन् रे। एक तरिका मानिसहरू कुकुर जस्ता हुन्छन् र अर्का थरीका मानिसहरू चाहिँ वास्तवमा बिरालो जस्ता हुन्छन् रे। अनि मलाई अचम्म लाग्यो किन चाहिँ उहाँले मानिसहरूलाई कुकुर र बिरालोसँग तुलना गर्नुहुन्छ। अनि उहाँ भन्दै जानुहुन्छ, संसारमा मानिसहरू कतिपय मानिसहरू कुकुर जस्ता हुन्छन् किनकि जब मालिकले उसको रेखदेख गर्छ, स्याहार सुसार गर्छ, पालन पोषण गर्दछ, कुकुरलाई यो भान हुन्छ कि मेरो मालिक चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ, त्यस कारणले गर्दा मलाई यो खालको प्रेम वास्ता देखाउनु भयो भन्ने उसलाई त्यो भान भएको कारणले गर्दाखेरि कुकुर जहिले पनि आफ्नो मालिकमा वफादारी हुन्छ। जसोसुकै अवस्था परिस्थितिमा कुकुर जहिले पनि आफ्नो मालिकप्रति वफादारी हुन्छन् रे। तर संसारमा यस्ता मानिसहरू पनि हुन्छन् जो चाहिँ बिरालो जस्ता हुन्छन् रे। बिरालोले के भन्छन्? यो मालिकले मेरो रेखदेख गर्छ, हेरचाह गर्छ, स्याहार सुसार गर्छ, मेरो वास्ता गर्छ, किनकि म परमेश्वर भएर त उसले मेरो यो वास्ता गर्छ, यो फिक्री गर्छ, मेरो रेखदेख गर्छ भन्ने उसलाई त्यो सोच परेको हुन्छ। जसले जब मालिक घरमा आउँदाखेरि कुकुर हतपत मालिकको पछि लाग्छ, मालिकमा जहिले पनि वफादारी भएर जिउँछ, तर बिरालो चाहिँ जहिले पनि सोफामाथि गएर बस्छ र उसले भन्थान्छ त्यो मालिक म कहाँ आओस्, किनकि म परमेश्वर हो, म परमेश्वर भएको कारणले त यो मालिकले मेरो रेखदेख गर्यो, हेरचाह गर्यो, स्याहार सुसार गर्यो भन्ने त्यो सोच उसमा हुन्छन् रे। धेरै पटक हामी परमेश्वरमा पनि यस्तो व्यवहार गर्दछौँ, म वास्तवमा मालिक हुँ, म परमेश्वर हुँ, परमेश्वरले वास्तवमा मेरो सेवा गर्नुपर्ने, मेरो समस्या सङ्घर्षमा सधैँभरि मलाई साथ दिनुपर्ने, परमेश्वरको अस्तित्व चाहिँ वास्तवमा मेरो लागि हो भने धेरै पटक हामी भ्रममा पर्दछौँ। तर यथार्थमा चाहिँ वास्तवमा परमेश्वरको अस्तित्व मेरो लागि होइन, म मेरो परिस्थिति परमेश्वरको महिमाको लागि हो भन्ने कुरा हामी धेरै पटक बिर्सिपठाउँदछौँ। त्यसले जब हाम्रो जीवनमा समस्या सङ्घर्ष आउँदाखेरि कहिले यो समस्या सङ्घर्ष जान्छ, खोइ त परमेश्वर, खोइ त परमेश्वरले साथ दिएको, परमेश्वर कहाँ गएर मैले के पाएँ भन्ने यो प्रकारको भाषा बोल्नुभन्दा पनि प्रभु यो समस्या सङ्घर्षको बावजुदमा पनि तपाईँको उद्देश्य के छ, योजना के छ र कसरी तपाईँको महिमा यो समस्या सङ्घर्षको बावजुदमा पनि मैले मेरो जीवनबाट म प्रकट गर्न सकौँ, यो चाहिँ आज तपाईँ र मेरो प्रार्थना हुनुपर्ने। त्यसले समस्या सङ्घर्षमा हामीले अरूको तुलना नगरौँ, समस्या सङ्घर्षमा हाम्रो ध्यान आफैमा पनि केन्द्रित नगरौँ, परमेश्वरको उपस्थितिमा जाउँ, उहाँलाई हाम्रो वासस्थान बनाऊँ र परमेश्वरको सोचलाई बुझ्नको लागि उहाँको वचनलाई हामी अध्ययन गरौँ र उहाँको सल्लाहलाई जब हामीले आज्ञाकारितामा हामी पालन गर्छौँ, समस्या सङ्घर्षको बाजुमा पनि परमेश्वरले हाम्रो जीवनद्वारा आफ्नो महिमा प्रकट गर्नुहुन्छ। जसै गरी भजन सङ्ग्रहको निष्कर्षमा यो भजन लेखकले दाबी गरे, अन्तमा समस्या सङ्घर्षको बावजुदमा पनि परमेश्वर मेरो सहायक हुनुहुन्छ, परमेश्वर मेरो सामर्थ्य हुनुहुन्छ, परमेश्वर मेरो सुरक्षा हुनुहुन्छ, परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। सङ्घर्ष यथावट छ तर उसले परमेश्वरको महिमाको वर्णन गरेको कारणले गर्दा आज त्यो परमेश्वरलाई धेरै नजिकबाट हाम्रो जीवनमा उहाँको जीवनको अनुभवबाट हामीले चिन्ने मौका हामीले पाएका छौँ। भजन सङ्ग्रह 50:15 परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभएको छ, औ सङ्कटको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछन्।
हामीहरूको प्रार्थना चाहिँ यो सङ्घर्षमा परमेश्वर कहाँ हुनुहुन्छ? होइन परमेश्वर, परमेश्वर के को लागि भन्ने यो प्रश्न भन्दा पनि यहाँ भनेको छ, सङ्कटको दिनमा परमेश्वरलाई पुकार, म तँलाई छुटाउने छु, यो परमेश्वरको प्रतिज्ञा, तर के को लागि? र तैँले मेरो महिमा गर्नेछस्, परमेश्वर हामीद्वारा प्रकट हुनेछ र मानिसहरूले साँचो जीवित परमेश्वरको हुनुहुन्छ भन्ने कुरा चिन्ने मौका पाउनेछ, परमेश्वरमा उनीहरूले उत्साह, जोस, प्रेरणा पाउनेछ। परमेश्वर यहाँलाई आशिष दिउँ। धन्यवाद।